सुखी न भवन्तु। एउटा रोचक सन्दर्भ सहित उपस्थित भएको छु, एउटा जनविश्वाससँग सम्बन्धित यो भिडियो लिएर आएको छु। कुकुरले खुल्ला ठाउँमा किन सहवास गर्छ त? डग रिलेसनसिपसँग सम्बन्धित हो यो भिडियो। यो रोचक कथा, रोचक सन्दर्भ मैले तपाईँलाई प्रस्तुत गर्दैछु। यो बहुतै प्राचीन लोककथाका रूपमा पनि व्याख्या भएको प्रसङ्ग हो, जुन प्रसङ्ग मैले तपाईँलाई व्यक्त गर्न उपस्थित भएको छु। तर यसको कुनै प्रमाण ग्रन्थमा भेटिएको चाहिँ छैन है, म तपाईँलाई यो क्लियर गर्छु। यो कस्तो भने लोककथाका रूपमा प्रचलित छ। यो कहानीलाई महाभारत कालको भनेर व्याख्या भएको छ, तर पनि कुनै ग्रन्थमा चाहिँ छैन है। कुकुर एउटा बुजुर्ग प्राणी हो, मनुष्य पछिको चलाख प्राणी हो कुकुर, इमान्दार प्राणी पनि मानिन्छ कुकुर। मान्छेको घरको रक्षाकोदेखि लिएर प्राय मानिसको साथी जस्तो भनेको जीव भनेको, जन्तु भनेको, जनावर भनेको कुकुर। यसले धेरै कुरा बुझ्छ, यसले धेरै कुरा थाहा पाउँछ, धेरै कुरा महसुस गर्छ। जस्तै हामीले यत्रो बुजुर्ग प्राणी भनेर मान्छौँ होइन, घर घरमा कुकुर हामीले पालिरहेका हुन्छौँ, हाम्रो सुरक्षा, हाम्रो रखवारीका लागि, शौखिनका लागि पनि कुकुर पाल्ने वातावरण क्रिएट हुँदै गइरहेको छ अहिलेको समयमा। यत्रो बुजुर्ग प्राणी खुला ठाउँमा किन सहवास गर्छ होला त? सहवासको समयमा कुकुरलाई लोकलाजको अथवा लोकलज्जाको महसुस किन हुँदैन होला त? यो विषयको जवाफ यो लोककथा मार्फत म तपाईँलाई बताउँदैछु। खुल्लम खुल्ला ठाउँ, सबैले हेरिरहेको ठाउँमा सहवास गरेको हामीले सबैले देखिरहेका हुन्छौँ। किन यो कुकुर जातले लाज मान्दैन होला, धेरै मान्छेहरूले भनिरहेका पनि हुन्छन्। किन निर्लज्ज सहवास गर्छ त, यो विषयमा म बताउँछु है। द्रौपदीको विवाह प्रसङ्गबाट आजको विषयवस्तु सुरु हुन्छ। महाभारत कालको एक पात्र, त्यसमा पनि एक प्रमुख पात्र द्रौपदी, जसको विवाह प्रसङ्गबाट यो लोककथा सुरु हुन्छ। जब अर्जुनले द्रौपदीलाई लिएर घर आए, स्वयंवर समारोहको शर्त पुरा गरेर जब अर्जुनले द्रौपदीलाई घर ल्याए, उनकी माता कुन्तीले भित्रैबाट अन्जानवश सबै भाइले बाँडेर खानु, सबै भाइले मिलेर बाँडेर खानु भनेर, बराबर भाग लगाएर खानका लागि उपभोग गर, त्यसको उपयोग गर, बराबर त्यस हिस्सा उपभोग गर भनेर आमाले भनेकी थिइन्। स्वयंवर समारोहमा अर्जुनले स्वयंवरको शर्त पुरा गरेर लिएर आएकी द्रौपदीलाई घरमा ल्याए। घरमा ल्याएपछि आमा बाहिर आउनुहोस् त, मैले के ल्याएको छु भनेर बाहिरबाटै अर्जुनले बोले। भित्र काम गर्दै गरेकी आमाले भनिन्, बाहिर नआइकन भनिन्, जे ल्याएको छौ, जे छ, जे हो, तिम्रो सबै भाइले बाँडेर प्रयोग गर, बाँडेर उपभोग गर बाबु भनेर भित्रबाट आमाले भनिदिन्। आमाको आज्ञाभन्दा ठुलो केही पनि नमान्ने, आमाको आज्ञालाई सबैभन्दा ठुलो मान्ने पाँच भाइ पाण्डवले द्रौपदीसँग विवाह गरेका थिए। यस कारणले कि अर्जुनले जितेर ल्याएकी स्वयंवरको शर्त पुरा गरेर ल्याएकी द्रौपदी अब पाँच भाइले स्वीकार्नुपर्ने भयो, किनकि आमाले पाँच भाइले प्रयोग गर भनेर उपदेश दिइन् भनिन्, भित्रबाट आग्रह गरिन्, भित्रबाट अनुरोध गरिन्। अब के पर्यो, आमाको आज्ञाभन्दा ठुलो केही पनि छैन उनीहरूलाई। त्यसै कारणले पाँच भाइ पाण्डव मिलेर द्रौपदीसँग विवाह गरे। यो रोचक प्रसङ्ग बहुतै लामो छ, मैले छोटकरीमा तपाईँलाई बताएको। त्यसरी एउटी महिलाको, एउटी स्त्रीको विवाह पाँच भाइसँग भएको हो भनेर पढ्न पाइन्छ शास्त्रमा। पाँच भाइको विवाह एउटी स्त्रीसँग भएपछि परिवार व्यवस्थापनको अलग नियम बन्यो त्यति बेला। अब पाँच भाइकी एउटी स्वास्नी भएपछि त यो घर चलाउन, घरको गृहस्थ जीवन, त्यसमा पनि निजी जीवनलाई पनि त त्यसले असर पार्ने भयो। त्यो कारणले गर्दा एउटा फरक नियमको सृजना भयो, अलगै बनेको नियम रह्यो त्यो घरको लागि। किनकि पाँचवटै पतिलाई एक्लै द्रौपदीले आफ्नो धर्म निभाउनु पर्थ्यो, पाँच पतिप्रतिको आफ्नो धर्म निर्वाह गर्नु पऱ्यो नि त द्रौपदीले, पाँच श्रीमानलाई सन्तुष्ट राख्नु पऱ्यो नि त अब होइन। त्यसैले एउटा नयाँ नियम बन्यो, पाँच पाण्डवहरूमध्ये एक भाइ एक वर्षका लागि द्रौपदीसँग बस्न पाउने, बाँकी चार भाइ बाहिर जानुपर्ने, यस्तो नियम बन्यो त्यो घरमा। पाँच भाइ पाण्डवमध्ये एक भाइ एक वर्षका लागि द्रौपदीसँग बस्न पाउने व्यवस्था गरियो। र जब द्रौपदी कुनै एक भाइसँग कक्षमा बसिरहेकी हुन्छन्, त्यो समयमा त्यो कक्षमा अर्को कुनै भाइ प्रवेश गर्न निषेध गरिएको थियो, वर्जित गरिएको थियो।
घर त चलाउनु पर्यो, पत्नी धर्म पनि निभाउनु पर्यो। यसरी पांडव र द्रौपदीको सम्बन्ध क्रम चलिरहेको थियो मेरो प्यारे मित्र। यसै दौरानमा के भयो त, अब कुकुरको सन्दर्भ यहाँ आउँछ, यसै दौरानमा के भयो भने एउटा यस्तो घटना घट्यो मेरो प्यारे हजुर कि जुन घटनाले बहुतै लज्जित बनाएको थियो। एक पटक द्रौपदी र पाँच पाण्डवको यो घरायसी मामलासँगै कुकुरलाई यस्तो श्राप मिल्यो कि यस्तो एउटा घटना घट्यो कि जसको कारण कुकुरलाई यस्तो एउटा श्राप मिल्यो कि कुकुरलाई सहवासको बेला सबैले देखुन्। अब म विस्तारमा बताउँछु कसरी भयो त त्यो। जब द्रौपदीको कक्षमा पाण्डवको कुनै भाइ प्रवेश गर्थे त्यति बेला उनले आफ्नो चप्पल ढोकामा राखेर मात्र भित्र प्रवेश गर्थे कि अर्को भाइ आएर द्रौपदीको कक्षमा प्रवेश नगरोस् भन्नका लागि। त्यति बेला उनले आफ्नो चप्पल ढोकामा राख्ने अनि बाहिरबाट आएको भाइले यदि ढोकामा चप्पल देख्यो भने बाहिरबाटै फर्केर जानु पर्थ्यो, त्यो नियम थियो। अर्को पाण्डवले ढोकाको चप्पल देखेर द्रौपदीको कक्षमा प्रवेश नगरून् भन्नका लागि पनि ट्याक्क ढोकामा चप्पल राखिन्थ्यो। तर एकपटक यस्तो घटना घट्यो कि पाँच भाइ मध्येका एक पाण्डवले आफ्नो खराउ, त्यति बेला खराउ लगाइन्थ्यो, आफ्नो खराउ चप्पल ढोकामा राखेर द्रौपदीसँगको कक्षमा यौन क्रियाकलाप गरिएका थिए, सहवास गरिएका थिए। त्यसै समयमा एउटा कुकुर कतैबाट खेल्दै आइपुग्यो, लुरु लुरु खेल्दै आउँदाखेरि ढोका अगाडिको चप्पलमा उसको नजर पर्यो। ठ्याक्क मान्छे वरिपरि कोही छैन, ढोकामा खराउ छ, चप्पल छ, होइन, त्यो चप्पलमा कुकुरको नजर पर्यो। पाण्डवको चप्पल रहेको ढोका अगाडि कुकुर आइपुग्यो र चप्पल देखेपछि कुकुरले त्यो चप्पललाई आफ्नो मुखको सहाराले टोकेर नजिकैको जङ्गलतिर लगेर खेल्न थाल्यो कि मान्छे कोही छैन, चप्पल देख्यो, ट्याप्प कुकुर त हो खेल्ने प्राणी, होइन, उसलाई खेलिरहनु पर्ने, लखर लखर हिँडिरहनु पर्ने, उसले त्यो चप्पललाई मुखले टोक्यो र लिएर जङ्गलतिर लाग्यो र त्यहाँ पुगेपछि त्यही चप्पलसँग कुकुर मस्तले खेल्न थाल्यो। घरि टोक्छ, घरि यता पल्टाउँछ, उता पल्टाउँछ, होइन, त्यो अचम्म लाग्यो कुकुरलाई, होइन, त्यो खेल्न थाल्यो, टोक्ने फेरि फाल्ने, फेरि टोक्ने अनि फाल्ने, यसरी कुकुर त्यो चप्पलसँग रमाउन थाल्यो। त्यही दौरानमा कतैबाट भीम आइपुगे, पाँच पाण्डव मध्येका एक भाइ भीम आइपुगे। कहाँ आइपुगे त, द्रौपदीको कक्ष अथवा ढोका अगाडि आइपुगे। मैले कुकुरको सन्दर्भबाट अब द्रौपदीको कक्ष, द्रौपदीको कोठामा एक भाइ बसेर यौन क्रियाकलाप गर्दै थिए, ढोकामा चप्पल थियो, त्यो चप्पल देखेर कुकुरले लिएर खेल्न गयो जङ्गलतिर, त्यही क्रममा भीम आइपुगे बाहिरबाट। भीम आइसकेपछि घरको परम्परा के थियो भने तपाईँलाई थाहा भइसक्यो, ढोकामा चप्पल छ भने फरक फर्केर जाने, छैन भने भित्र प्रवेश गर्ने, यही नियम थियो घरमा, त्यो नियम बनेको थियो, होइन। पाँच पाण्डव मध्येका माइला भाइ भीमले ढोकामा कुनै चप्पल नदेखेपछि सरासर उनी कक्षभित्र प्रवेश गरे, चप्पल त कुकुरले लिएर गइसके। यस्तो अवस्थामा भीमभित्र प्रवेश गरे कि द्रौपदी र आफ्ना भाइ मध्येका एक भाइ, पाण्डव मध्येका एक भाइ यौन क्रियाकलापमा मस्त थिए, द्रौपदी सहवासमा मस्त थिइन्, जुन घटनाले तिनैजनालाई बहुतै शर्मिन्दा बनायो। भीम सरासर भित्र प्रवेश गरे, भित्र यौन क्रिया चलिरहेको थियो, अब तिनैजनालाई लज्जित बनायो जुन घटनाले द्रौपदीसँग रहेको पाण्डव भीमसँग बहुतै क्रोधित पनि भए र भने तिमी कसरी भित्र आयौ, ढोकामा चप्पल देखेनौ, मेरो चप्पल द्वारमा देखेनौ तिमीले। भीमले कुनै चप्पल द्वारमा अथवा ढोकामा नभएपछि नदेखेपछि म भित्र आएको हुँ भन्ने कुरा उनले बेली विस्तार लगाए। दुई भाइमै त्यही ठाकठुक पर्न थाल्यो, तिमी ढोकामा हेरेनौ चप्पल देखेपछि नआउनु पर्दैन, किन आयो भन्दाखेरि ढोकामा कुनै चप्पल थिएन त्यो कारणले म सरासर आएँ भनिसकेपछि, अब ढोकामा चप्पल नभएको कुरा आइसकेपछि दुवै भाइ अब के लागे, चप्पल खोज्नतिर लागे। ढोकामा हेर्छन् चप्पल छैन, चप्पल नदेखेपछि दुई भाइ अब वरपर यता छ कि चप्पल, उता छ कि चप्पल, अथवा खराउ कता छ त भनेर उनीहरू खोज्न थाले। खोज्दै जाँदा नजिकैको जङ्गलमा तिनै चप्पलसँग खेलिरहेको कुकुरलाई दुई भाइले देखे। हेर्नुहोस् त, कुकुर मस्त थियो त्यहाँ, उता द्रौपदीले यो घटनाले बहुतै लज्जित थिइन्, दाजुभाइ निस्किए तर द्रौपदीलाई पनि लाज मर्दो भयो, भित्र बहुत शर्मिन्दा भइन्, लज्जा महसुस भइरहेको थियो, होइन, छोरी मान्छे स्त्री मान्छे अझ बढी लज्जा फिल भयो कि उनलाई रिसको आवेगमा आएर अब उनले फ्याट्ट श्राप दिइन्। के श्राप दिइन्, जसरी आज मलाई तेरो कारणले
कसैले सहवास गरेको देख्यो त्यस्तै गरी तैँले सहवास गरेको सारा दुनियाँले देखोस् भनेर द्रौपदीले फ्याट्टा श्राप दिए। कुकुरको कारणले यत्रो घटना घटेको थियो। श्राप गएर कुकुरलाई लाग्यो, थाहा थिएन कुकुरको कारणले मलाई यस्तो भएको हो, यो घरमा यस्तो भएको भन्ने द्रौपदीलाई पनि थाहा थिएन। तर उनले आफूले गरेको लज्जाबोधको बेलामा उनी आवेशमा आएर जसको कारणले आज मलाई यस्तो लज्जाबोध महसुस गर्नु पर्यो उसलाई के होस् सारा दुनियाँले सहवास गरेको देख्नु परोस्, उसले सहवास गरेको सारा दुनियाँले देखुन् भनेर श्राप दिन। त्यस दिनदेखि कुकुरले सहवास गरेको समय लोकलज्जाको चिन्ता हुँदैन उसलाई भनेको छ। यसरी यही श्रापका कारण उसको सहवास प्राय खुला ठाउँमै हुन्छ जहाँ दुनियाँले देखिरहेका हुन्छन्। द्रौपदीको श्राप पाएको दिनदेखि उसलाई यो विषयमा शरम हुँदैन भनेको छ। यही थियो आजको प्रसङ्ग। कुकुरलाई सहवासको समयमा लोक लज्जाको महसुस किन हुँदैन भन्ने रोचक सन्दर्भ मैले तपाईँका लागि प्रस्तुत गरेको छु। कथा प्रसङ्ग यही सकिन्छ। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू सबै भाषामा जनाउनुहोला। बिदा पाउँजाओस्।